यही 16 दिनसम्म लक्ष्मी पूजा गर्ने क्रममा एकचोटि चाहिँ यो लक्ष्मी पूजाकै क्रममा जुन दीप प्रज्वलन गरेको थियो त्यो दीप प्रज्वलनबाट चाहिँ यो नेपाल मण्डलमा ठुलो आगलागी भएर यहाँ धेरै धनजनको नोक्सान भइसकेपछि यो 16 दिनसम्म मनाउने लक्ष्मी पूजालाई कार्तिक कृष्ण अमावस्या एक दिन मात्र मनाएर त्यसको 2 दिन अगाडि को पूजा र खिचा पूजा, त्यसको पछाडि चाहिँ महपूजा र किजा पूजा मनाउने प्रचलन आयो। अब यो किन आयो भन्दाखेरि जुन किसिमले यहाँ मानिसहरूको त्यत्रो धेरै आगलागीबाट विनाश भयो, त्यसपछि बाँचेका जतिले चाहिँ आफूलाई सगुन लिने नै वास्तवमा त्यो महपूजा बन्न पुग्यो। अब नेपाल सम्वतको सन्दर्भमा नेपाल सम्वत विशेष गरिकन आजभन्दा 1142 वर्ष अगाडि शङ्करधर साख्वा भन्ने एकजना सर्वसाधारण नेपालीले काठमाडौँ र पाटनका जनताको ऋण मोचन गरेर आफूले प्राप्त गरेको अपार धनले यहाँका मानिसहरूको ऋण मुक्त गरेपछि उसले आफ्नो नाममा मात्र होइन संसारमा धेरैजसो सम्बद्ध महाराजाहरूको नामबाट, धर्मका प्रवर्तकहरूको नामबाट चाहिँ अथवा चाहिँ एउटा चाहिँ सामन्तहरूको नामबाट चाहिँ स्थापित भएको सन्दर्भमा नेपाल सम्वत भनेर नाम दिएर देशकै नामबाट शङ्करधरले एउटा स्थापना गरेको सम्वत हो भनेर इतिहासमा देख्न पाइन्छ, इतिहासमा हामीले पढ्न पाइन्छ। विशेष गरिकन कान्तिपुरमा ललितपुरमा राघवदेव भन्ने राजा राज्य गरिराखेको समयमा तत्कालीन समयमा भक्तपुरमा आनन्ददेव भन्ने राजा राज्य गर्दथे र त्यही राज्य गरेको समयमा उसको दरबारमा एकजना प्रकाण्ड विद्वान ज्योतिष सिद्धिवन्त उसको राज्यमा बस्थे। सिद्धिवन्तले चाहिँ शुभ मुहुर्तमा चाहिँ यदि बालुवा पनि सुन हुन सक्छ भनेर उसले दिएको शास्त्र अनुसारको उसको धारणा अनुसार 4 जना भरियाहरूलाई भक्तपुरबाट काठमाडौँको लखु तीर्थमा बालुवा लिन पठाउँदाखेरि भक्तपुरदेखि बालुवा लिन आएको देखेर शङ्का लागेर शङ्करधरले ती बालुवा आफ्नो छिन्दीमा राख्न लगाई उसलाई अर्को बालुवा लिई भक्तपुरतिर पठाएको र भक्तपुरमा पठाएको बालुवा 4 दिनपछि हेर्दाखेरि सुन नभएपछि सिद्धिवन्तले चाहिँ आफ्नो शास्त्र झुट भयो भनेर शास्त्रलाई आगोमा हालेर जलाइदिएको र त्यहाँ चाहिँ बालुवाका केही कण देखेपछि भरियाहरूलाई शङ्का लागेर भरियाहरूसँग केरकार गर्दाखेरि त्यो बालुवा चाहिँ आफूले चाहिँ शङ्करधर भन्ने एउटा मान्छेलाई काठमाडौँमै चाहिँ पहिला छोडेको भन्ने कुरा थाहा भएपछि शङ्करधरलाई चाहिँ राघवदेवले चाहिँ उसले प्राप्त गरेको जुन सुन थिए ती सुनहरू यो तिम्रो हुन सक्दैन, किनभने तिमीले छलकपट गरेर यो बालुवा तिमीले आफू कहाँ लिएकोले यसलाई कुनै राज्यकै लागि उपयोग गर्नुपर्छ भन्दाखेरि त्यसो भए मैले काठमाडौँ र पाटनका जनताको जति ऋण तिर्नुपर्ने हो त्यो ऋणहरू यो पैसाबाट तिर्दिन्छु भनेर सबै पैसा उसले तिर्दियो। ओम सर, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। शान्ति नखाको शुभकामना पनि। हजुर, यहाँलाई पनि र सबै मेरो तर्फबाट नेपाल सम्वत 1142 शान्तिको शुभकामना। यसपालि कोरोनाको कहरको बिचमा पनि धुमधामले दशैँ पर्व मनाइयो। त्यो सँगै अब यसपालिको तिहार पर्व, दीपावली पर्व अथवा शान्ति नखा पनि धुमधामले मनाउने तयारी भइरहेको प्रसङ्गसँगै आम समुदायमा तिहार पर्वको ऐतिहासिक पक्षलाई केलाएर कुरा गर्दाखेरि होइन के लाग्छ, अब तिहार पर्व कहिलेबाट कसरी सुरु भयो होला? अब तिहार अथवा चाहिँ हाम्रो शान्ति भन्ने जुन एउटा मौलिक शब्द छ त्यो शब्दको आधारमा शान्ति एउटा मौलिक नाम हो र यो विशेष गरिकन नेवारहरूले शान्ति भनेर तिहारलाई मनाउने सन्दर्भमा अब शान्तिको ऐतिहासिकताको सन्दर्भमा हामीले चाहिँ बुझ्नु पर्दाखेरि कहिलेदेखि शान्ति अथवा तिहार सुरु भयो भन्ने सन्दर्भ जोडिन आउँछ। त्यहाँनिर चाहिँ एउटा कुरा के आउँछ भने हामीले मनाउने शान्ति भनेको विशेष गरिकन पहिला महपूजा, किजा पूजा अथवा लक्ष्मी पूजा गरेर 3 दिन मनाउने पर्वलाई शान्ति सोनुयागु दिनको नखा भनेर शान्ति भनेर भनिएको भन्ने सन्दर्भमा अब अचेल चाहिँ शान्ति 3 दिनको मात्र होइन 5 दिन मनाउने चलन हाम्रो परापूर्व कालदेखि नै रहेको देखिन्छ। 5 दिन भनेको विशेष गरिकन कार्तिक कृष्ण त्रयोदशीको दिनमा कागलाई पूजा गर्ने को पूजा भनियो, अनि कार्तिक कृष्ण चतुर्दशीको दिनमा खिचा पूजा भनेर कुकुरलाई पूजा गर्ने जसलाई नरक चतुर्दशी पनि भनिन्छ। त्यसपछि आएर कार्तिक कृष्ण अमावस्याको दिनमा लक्ष्मीलाई पूजा गर्ने
त्यो दिनमा नरक स्नान गर्ने भनेर बिहान स्नान गरेर दिउँसो साँझतिर चाहिँ लक्ष्मीको पूजा गर्ने। अनि कार्तिक शुक्ल प्रतिपदा भनेको महपूजाको दिन भयो होइन। र कार्तिक कृष्ण द्वितीया चाहिँ भाइटिका अथवा किजा पूजाको दिन गरेर 5 दिन मनाउने सन्दर्भमा यो यमपञ्चक अथवा पञ्चक तिथि पञ्चकको नामले पनि प्रसिद्ध छ। अब यो त्योभन्दा अगाडिको तिहारको सन्दर्भमा हामीले मनाउने 5 दिनको तिहार पछि मात्र विकास भएको हो। पहिला तिहार भन्ने चाड पर्वै होइन। पहिलाको हाम्रो पर्व भनेको वास्तविक रूपमा लक्ष्मीलाई मात्र पूजा गर्ने पर्व हो। लक्ष्मीलाई पूजा गरेर दीप प्रज्वलन गरेर जुन कोजाग्रत पूर्णिमादेखि 16 दिनसम्म क्रमशः एक देवी लक्ष्मीलाई चाहिँ पूजा गर्दै कार्तिक कृष्ण अमावस्याको दिनमा लक्ष्मीलाई पूजा गर्ने नै मौलिक पहिलाको पर्व हो, जुन चाहिँ यो लिच्छवी कालभन्दा पहिलेकै अथवा लिच्छवी कालको पूर्वार्धमा चलेको पर्व थियो। तर लिच्छवी कालमा राजा जयदेव द्वितीयको समयमा यही 16 दिनसम्म लक्ष्मी पूजा गर्ने क्रममा एकचोटि चाहिँ यो लक्ष्मी पूजाकै क्रममा जुन दीप प्रज्वलन गरेको थियो त्यो दीप प्रज्वलनबाट चाहिँ यो नेपाल मण्डलमा ठुलो आगलागी भएर यहाँ धेरै धनजनको नोक्सान भइसकेपछि यो 16 दिनसम्म मनाउने लक्ष्मी पूजालाई कार्तिक कृष्ण अमावस्या 1 दिन मात्र मनाएर त्यसको 2 दिन अगाडि को पूजा र खिचा पूजा, त्यसको पछाडि चाहिँ महपूजा र किजा पूजा मनाउने प्रचलन आयो। अब यो किन आयो भन्दाखेरि जुन किसिमले यहाँ मानिसहरूको त्यत्रो धेरै आगलागीबाट विनाश भयो, त्यसपछि बाँचेका जतिले चाहिँ आफूलाई सगुन लिने नै वास्तवमा त्यो महपूजा बन्न पुग्यो। र त्यसमा पनि विशेष गरिकन पुरुष वर्गको चाहिँ अझ ठुलो भूमिका, वंश जोगाउनको लागि पुरुषको ठुलो भूमिका रहेको सन्दर्भमा हरेक दाजुभाइलाई दिदीबहिनीहरूले पूजा गर्ने परम्परासँगै भाइटिका अथवा किजा पूजा बन्न पुग्यो। अनि सँगसँगै हामीलाई यस्ता मृत्युबाट जोगाउनको लागि यमराजका चाहिँ दूतको रूपमा कागलाई पूजा गर्नु, यमराजकै दूतको रूपमा कुकुरलाई पूजा गर्ने यो 5 दिनको विकास लिच्छवी राजा जयदेव द्वितीय पछिको सुरु भएको तिहार, अहिले मनाइराखेको तिहार त्यही स्वरूपमा मनाइआएको सन्दर्भमा तिहार अथवा सुन्तीको पूर्वार्धमा 16 दिनसम्म लक्ष्मीलाई पूजा गर्ने हाम्रो पहिलाको प्रचलन र जयदेव द्वितीय पछाडि 5 दिनसम्म मनाउने यो सुन्ती नखा हाम्रो 2 तरिकाबाट चाहिँ अहिलेको तिहारलाई विश्लेषण गर्न सकिन्छ। यो ऐतिहासिक तथ्यहरू यहाँले भन्नुभयो नि होइन, अहिलेसम्म हाइलाइटमा आएको छैन होला सायद होइन। यो कुराहरू चाहिँ कुन प्रमाणका आधारमा, कुन तथ्यका आधारमा भन्न सकिने हो? अब यसमा प्रमाण अथवा आधार यसको चाहिँ खोज्ने सन्दर्भमा अहिले पनि एउटा कुरा के छ भने नेपाल मण्डल लिच्छवी राजा जयदेव द्वितीय पछाडि ध्वस्त भएको भन्ने इतिहास साक्षित छ। इतिहासमा चाहिँ जयदेव द्वितीय पछाडि 150 वर्षभन्दा बढी चाहिँ नेपालको इतिहास अन्धकारको समय छ। त्यस्तै त्यो समयमा यहाँ के घटना भएको थियो भनेर चाहिँ मानिसहरूले अर्क्युल गर्न सकेका थिएन। मानिसहरूले त्यति बेला ठुलो प्राकृतिक विपत्ति आएको होला। नेपाल त भूकम्पीय क्षेत्र भएकोले सायद यहाँ ठुलो भूकम्प आएर यो ठुलो धनजनको क्षति भएर त्यति बेलाको इतिहासलाई अन्ध्यारो कालखण्डको रूपमा प्रकाशमा नआएको हुन सक्छ भनेर अड्कल काटिराखेको देखिन्छ। तर यो अड्कल सँगसँगै त्यति बेलाको त्यो घटना मानवीय घटना थियो। प्राकृतिक घटनाभन्दा मानवीय घटना थियो भन्ने कुराको उदाहरण जुन काठमाडौँ उपत्यकाको पहिलाको कान्तिपुरको पहिलाको कोलीग्राम र दक्षिण कोलीग्राममा अहिले पनि चाहिँ हाँडी गाउँ लिएर र कयौँ ठाउँमा चाहिँ अहिले पनि चाहिँ हामीले चाहिँ उत्खनन गर्दाखेरि त्यो ठाउँमा भेटिने जुन किसिमका त्यो आगलागीबाट चाहिँ ध्वस्त भएका अवशेषहरूका चिन्हहरू पाइन्छ, ती चिन्हहरूबाट तत्कालीन समयमा यो यति बेला भएको मुख्य घटना भनेको आगलागी नै हो। र त्यो आगलागीकै कारणले गर्दाखेरि जुन 16 दिनसम्म लक्ष्मी पूजा गर्ने प्रचलन बीचमा चाहिँ टुटिन पुग्यो। शास्त्रहरूमा चाहिँ 16 दिनसम्म लक्ष्मी पूजा गर्नुपर्छ भनेर उल्लेख छ। शास्त्रहरू विशेष गरिकन लक्ष्मी पूजा विधि, महालक्ष्मी पूजा विधि, नवरात्र लक्ष्मी पूजा विधि जस्ता थ्यासफहरूमा चाहिँ 16 दिनसम्म लक्ष्मी पूजा गर्ने चलन अथवा 16 दिनसम्म लक्ष्मी पूजा गर्नुपर्छ भनेर उल्लेख भएको पाइन्छ। कोजाग्रत पूर्णिमादेखि पहिलो दिनमा सर्वलक्ष्मी, दोस्रो दिनमा विश्वलक्ष्मी, तेस्रो दिनमा जयलक्ष्मी, चौथो दिनमा खड्गलक्ष्मी, भुवनलक्ष्मी, त्यसपछि आएर धान्यलक्ष्मी, धनलक्ष्मी, जयलक्ष्मी, घृतिलक्ष्मी, त्यसपछि आएर चाहिँ
मण्डल लक्ष्मी, त्यसपछि आएर सन्तान लक्ष्मी जस्ता थुप्रै लक्ष्मीहरूको पूजा गर्दै 16औं दिनमा महालक्ष्मीको पूजा गर्ने भन्ने कुरा तत्कालीन समयमा नेपाल सम्वत 805 मा लेखिएको एउटा चाहिँ लक्ष्मी पूजा विधि भन्ने पुस्तकहरूदेखि लिएर अरू थुप्रै पछिल्लो समयमा लेखिएका पुस्तकहरूमा पनि उल्लेख भएको सन्दर्भमा हामी कहाँ यो किन 16 दिनसम्म लक्ष्मी पूजा अहिले गर्ने प्रचलन छैन त भन्दाखेरि अहिले पनि छ। अहिले चाहिँ 16औं दिनको लक्ष्मी पूजा महालक्ष्मी पूजा दिन गर्ने दिनमा अथवा कार्तिक कृष्ण अमावस्याकै दिनमा अहिले पनि 16वटा बत्ती राखेर 16 थरीका फुलहरू राखेर 16 थरीका फलहरू राखेर 16 थरीको चाहिँ त्यहाँ चाहिँ विभिन्न प्रकारका मिष्टान्न नैवेद्यहरू राखेर पूजा गर्ने प्रचलनबाट तत्कालीन समयमा यो प्रत्येक दिन गर्ने लक्ष्मी पूजा विधिलाई यो विविध कारणले गर्दाखेरि यो बीचमा भएका आगलागीले अब यो आगलागीहरूबाट जोगाउनको लागि चाहिँ तत्कालीन समयमा जसरी आगोलाई हामीले हेर्न नसक्दा त्यसरी जुन घटनाहरू भयो त्यो घटना नदोहोरियोस् भनेर लक्ष्मी पूजा एक दिन मात्र पूजा गर्ने प्रचलन अहिले रहेको सन्दर्भमा हामीले यो पूजालाई किन यमराजसँग जोडिएर अर्थात् मृत्युसँग जोडिएर हेरियो त? जुन सोन्टी भनेको त एक हिसाबले चाहिँ एउटा रमाइलो पर्व हो, यो त फुलको पर्व हो। यो पर्वमा चाहिँ विशेष गरिकन धेरै प्रकारका फुलहरू फुल्ने भएकै कारणले गर्दाखेरि सोङ भनेको फुल हो नेपाली भाषामा, त्यही सोङबाट सोन्टी भएको सन्दर्भमा अहिलेको समयमा विभिन्न प्रकारका सयपत्री मखमलीदेखि लिएर अहिले जहाँ पनि चाहिँ फुलहरू ढकमक्क फुलिराख्ने समयमा ती फुलहरूकै उपयोगिता गरेर अहिलेको फुलको चाहिँ उपयोग गर्ने पर्व सोन्टी हो। तर यो सोन्टीमा फुललाई महत्त्व दिनुको साथसाथै त्योभन्दा पनि बढी महत्त्व चाहिँ यो जस्तै कागलाई भनेको काग भनेको अब कागलाई पूजा गर्नुको अर्थ कागले चाहिँ हो, काग एउटा चाहिँ त्यस्तो प्राणी हो जसले चाहिँ एउटा भनिन्छ नि ऊ जति इमान्दार पति र पत्नीमा काग जति इमान्दार मानव जातिमा अथवा चाहिँ यो जगतमा जीव जगतमा अरू कोही पाइँदैन। किनभने एउटा उसले चाहिँ भालेर एउटा पोथी कागले कहिले पनि उसले चाहिँ कहिले पनि उनीहरू चाहिँ छुटिएर बस्दैन र त्यो आफ्नो लोग्ने अथवा जुन श्रीमान अथवा श्रीमती काग हुन्छ उनीहरू जीवनभर चाहिँ सँगै बस्ने सन्दर्भमा अब त्यो चाहिँ एउटा अहिले नैतिक शिक्षा कागबाट पनि लिनुपर्छ भनेर सायद कागलाई पूजा गरेको हो कि भनेर मान्छेहरूले सोध्छ। तर वास्तवमा कागलाई पूजा गर्नुको अर्थ कागले चाहिँ सधैँ चाहिँ शुभ बोलोस्। काग अनावश्यक रूपमा बोल्यो भने काग अनावश्यक रूपमा करायो भने केही हुनसक्छ, अनिष्ट हुनसक्छ भनेर काग कराउने बेलामा हामी शुभ शुभ भनेर भन्छौँ। त्यसको अर्थ कागले सधैँ राम्रो कुराहरू ल्याओस्, हामीले मृत्युबाट जोगाओस् भनेर हो। अब कुकुरको पूजा गर्नुको अर्थ भने कुकुर बिना कारण कुकुर रोयो भने हामीले त्यसबाट अनिष्ट हुन्छ भन्ने हाम्रो धारणा छ। कुकुर त एउटा गुन्डिलो प्राणी पनि हो र त्यसले चाहिँ हाम्रो घरपालुवा जनावरहरूमध्ये सबैभन्दा चाहिँ उत्तम प्राणी उत्तम चाहिँ जीवको रूपमा कुकुरलाई लिने सन्दर्भमा कुकुरले हाम्रो सुरक्षा गरेको आधारमा चाहिँ हामीले कुकुर पूजा गरेको हो कि भनेर धेरैले सोध्छ। साथसाथै कुकुर भनेको भैरवको पनि वाहन हो अथवा चाहिँ नृत्यनाथको पनि वाहन हो, त्यस आधारमा मात्र कुकुर पूजा गरेको हो कि भनेर चाहिँ धेरैले अर्क्युल गरेको अवस्थामा कुकुरलाई पूजा गर्नुको पछाडि पनि वास्तवमा चाहिँ त्यो दिनमा कुकुरले चाहिँ त्यो हामीलाई चाहिँ मृत्युबाट जोगाउनको लागि कुकुरले गरेका भूमिकाको लागि उसलाई चाहिँ हामीले पूजा गरेको ठहरिन्छ हैन। अब कार्तिक कृष्ण अमावस्या भनेको त औँसी तिथि भनेको पितृहरूको चाहिँ प्रमुख चाहिँ हलचल हुने दिन हो। त्यो तिथिमा चाहिँ हामीले चाहिँ अन्ध्यारोको समयमा चाहिँ लक्ष्मीलाई पूजा गरेर लक्ष्मीलाई आराधना त्यो दिनबाट गर्दाखेरि अब अन्ध्यारो ठाउँमा लक्ष्मी त आउने कुरो भएन। त्यसैले चाहिँ हामीले दीपावली गरेर घरलाई झलमल पारेर त्यो दिनमा चाहिँ लक्ष्मी आगमन गर्ने हाम्रो प्रचलन यो एउटा छुट्टै देखिन्छ। जुन अगाडिको 2 दिन र कुकुर पूजा र काग पूजा र पछाडिको मह पूजा र किजा पूजा भन्दा लक्ष्मी पूजा छुट्टै देखिन्छ। यस आधारमा पनि लक्ष्मी पूजा भनेको छुट्टै तिहार सुरु हुनभन्दा पहिलाको पूजा पर्व हो र त्यसपछि चाहिँ यो जुन आगलागीबाट नेपाल मण्डल ध्वस्त भइसकेपछि जुन लक्ष्मी पूजालाई पनि जोडेर अगाडिको 2 दिन र पछाडिको 2 दिन गरेर 5 दिन मनाउने अहिलेको तिहारको स्वरूप चाहिँ यो जयदेव दिदी पछि भएको हो भन्ने कुरा त्यहाँबाट पनि स्पष्ट हुन आउँछ। जयदेवको पाला भनेपछि कति वर्ष पुरानो भयो होला? अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने विशेष गरिकन यो 1400 वर्षभन्दा बढी पुरानो चाहिँ पर्वको रूपमा यो मह पूजा किजा पूजा र यो चाहिँ जुन कुकुर पूजा किजा पूजालाई लिन सकिन्छ। तर लक्ष्मी पूजा चाहिँ
त्योभन्दा पनि अझ पुरानो पर्व हो। नेवारहरूले विशेष गरिकन धनको लागि मात्र लक्ष्मीले पूजा गर्छ भनेर यदि कसैले सोचाइ राख्छ भने त्यो गलत हो। लक्ष्मीलाई धनको देवीको रूपमा त लिइन्छ, तर लक्ष्मीले धन मात्र होइन, सबै चिज हाम्रो सन्तान पनि धन हो। हामी कहाँ अहिले चाहिँ किसानहरूले चाहिँ खेतबाट फलाएर ल्याएको धान पनि धन हो। त्यस्तै हामीसँग बुद्धि, जुन हामीले चाहिँ आफ्नोसँग भएको बुद्धि, त्यो बुद्धिलाई पनि हामीले धनको रूपमा लिन सकिन्छ। त्यस्तै आएर हामीसँग भएको शक्तिलाई पनि धनको रूपमा लिन सकिन्छ। घरमा चाहिँ हाम्रो चाहिँ आमा दिदी बहिनी आफ्नो घरको चाहिँ जुन चाहिँ एउटा घरको चाहिँ बुहारीहरू हुन्छ, उहाँहरू गृहलक्ष्मीको रूपमा पनि हेर्न सकिन्छ। अब यस्तो सबै कुराहरूलाई जोड्दाखेरि यो 16 प्रकारका लक्ष्मीहरूको पूजा गर्नुको तार्किक पछाडि पनि 16 थरीका चाहिँ सम्पत्तिहरूलाई नै लक्ष्मीले प्रदान गर्ने हुँदाखेरि हामीले प्रत्येक दिन फरक फरक लक्ष्मीहरूलाई पूजा गर्नुपर्छ। र अन्तिम दिनमा पूजा गर्ने महालक्ष्मीको सन्दर्भबाट हामीले पूजा गर्ने महालक्ष्मीको स्वरूप अन्य लक्ष्मीहरूभन्दा फरक छ। जस्तो भारतीय संस्कृतिमै लक्ष्मीलाई चाहिँ शाकाहारी लक्ष्मीको रूपमा लिइन्छ। लक्ष्मीले चाहिँ विशेष गरिकन अब हात्ती चढेको लक्ष्मी अथवा चाहिँ कछुवा चढेकी लक्ष्मी हामी बढी देखिराखेको छौँ। तर हामीले नेवारहरूले पूजा गर्ने लक्ष्मी चाहिँ विशेष गरिकन यो चाहिँ एक हिसाबले भन्ने हो भने यो महालक्ष्मी हो। र यो महालक्ष्मीले सिंह वाहन भएको जुन महालक्ष्मी हामीले चाहिँ मोहनीको 8औं दिनमा, जुन पहिलो दिनमा ब्रह्मायणी, दोस्रो दिनमा माहेश्वरी, तेस्रो दिनमा कौमारी, चौथो दिनमा भद्रकाली, 5औं दिनमा चाहिँ बाराई, 6औं दिनमा इन्द्रायणी, 7औं दिनमा महाकाली पूजा गरिसकेपछि 8औं दिनमा हामीले पूजा गर्ने महालक्ष्मी जुन सिंह चढेको महालक्ष्मी हो, त्यो महालक्ष्मीलाई कालरात्रिको दिनमा वध गरेको जुन खमेदेखि लिएर अरू विभिन्न प्रकारका कालरात्रिमा चाहिँ बलि दिएको हाँसको अथवा बोकाको अथवा चाहिँ राङ्गोको जे जस्तो हुन्छ त्यसको केही भाग चाहिँ अहिले पनि बाँकी राखेर त्यो चाहिँ लक्ष्मी पूजाको दिनमा त्यो मासुलाई चाहिँ धूप बनाएर त्यो चाहिँ लक्ष्मीलाई सुँघाउनु पर्छ। उदाहरणको लागि भक्तपुरमा खमे बट गरिन्छ। खमे बट गरेपछि खमेको मासुहरू सबै प्रसादको रूपमा भक्तजनले बाँडी लिएको हुन्छ। र यसरी बाँडी लिएको जुन मासु छ त्यो मासु घरमा खाइँदैन, त्यसलाई सुकुटी बनाएर त्यसलाई सुकाइन्छ। सुकाएको त्यो मासुलाई चाहिँ लक्ष्मी पूजाको दिनमा लक्ष्मी पूजा गर्दाखेरि मकलमा त्यसलाई चाहिँ बालेर नासाको रूपमा त्यो महालक्ष्मीलाई सुकाइन्छ। यस हिसाबले हामीले पूजा गर्ने महालक्ष्मी जुन चाहिँ अमे पनि समय पनि ग्रहण गर्ने खालको लक्ष्मी हुन्। त्यो लक्ष्मीलाई पूजा गर्दाखेरि जुन किसिमले हामीले भने नि शक्तिका विविध स्वरूपहरू हामीलाई प्राप्त हुन्छ, धनका विविध स्वरूपहरू हामीले प्राप्त हुन्छ, विभिन्न प्रकारका बुद्धि ज्ञानका कुराहरू प्राप्त हुन्छ, सन्तान प्राप्त हुन्छ। यो सम्पूर्ण चिजहरू प्राप्त गरेर अन्तिम दिनमा महालक्ष्मीलाई पूजा गरेर हामीले लक्ष्मी पूजा समापन गर्छौँ। र हाम्रो नेपाल सम्वत सुरु हुनुभन्दा पहिले नै हामी कहाँ चाहिँ जुन शक सम्वतहरू छ, मानदेव सम्वतहरू छ, तिनीहरूको पनि सम्वत सुरु हुने दिन भनेको यो कार्तिक शुक्ल प्रतिपदाकै दिन हो। कार्तिक शुक्ल प्रतिपदाको अघिल्लो दिन जुन लक्ष्मी पूजा हो त्यो दिनसम्ममा हाम्रो नेवारहरूको वर्षभरिको हिसाबहरू कसैलाई दिनुपर्ने, कसैसँग लिनुपर्ने सम्पूर्ण चिजहरूको चाहिँ हिसाब फरफारक गरेर साल तमामी गरेर फेरि कार्तिक शुक्ल प्रतिपदा नयाँ वर्षको पहिलो दिनमा फेरि नयाँ खाता खोलेर हाम्रो कारोबार गर्ने एक हिसाबले चाहिँ तत्कालीन समयको यो आर्थिक व्यवस्थासँग पनि जोडिएको एउटा महत्त्वपूर्ण पर्वको रूपमा यो 16औं दिन लक्ष्मी पूजा गरेपछि अन्तिम दिनमा हिसाबहरू सबै फरचोट गरेर कार्तिक शुक्ल प्रतिपदाबाट चाहिँ नयाँ सम्वत फेरिएको दिनबाट नयाँ हिसाबहरू गरेर हाम्रो चाहिँ नयाँ कार्य थालनी गर्ने जुन सोन्ती नखाको परम्परा छ त्यो एउटा यसको महत्त्वपूर्ण विशेषता पनि हो। अब नेपाल सम्वत आजभोलि चाहिँ चलनचल्तीमा छैन, व्यवहारमा केही देखिन्छ हैन। अब यो प्रसङ्गमा चाहिँ यो 3 दिनसम्म मनाउने सोन्ती नखा यति बेला चाहिँ 5 दिनसम्म यम पञ्चको रूपमा मनाउन थालिएको प्रसङ्गका कुरा रहेको छ। यो ऐतिहासिक परम्परा रीतिरिवाज त्यति बेला चाहिँ जे जसरी मनाएर चाहिँ अहिले संस्कृति बनेको छ, यो संस्कृतिबाट हामीले नयाँ पुस्ताले के कुरा जानुपर्छ, सिक्नुपर्छ, मनन गर्नुपर्छ? अब नयाँ पुस्तालाई हामीले अहिले जुन हाम्रा पुर्खाहरूले हजारौं वर्षदेखि मनाइ आएका संस्कृतिहरू वास्तविक रूपमा तत्कालीन समयमा हाम्रा पुर्खाहरूले हाम्रो जुन चाहिँ दैनिक जनजीवनदेखि लिएर सामाजिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक जस्ता विविध विषयवस्तुहरूलाई अँगालेर यहाँको हावापानी, रहनसहन, यहाँको परम्परा, चालचलनलाई मौलिकता
जीवन्तता दिने सन्दर्भमा जोडिएर मनाएको पर्वहरू हो। अब यो पर्वहरूको आफ्नै आफ्नै महत्त्व छ। यसका सामाजिक पक्षका कुराहरू गर्ने बेलामा सामाजिक रूपमा समाजमा मानिसहरू बसेपछि सामाजिक रूपमा हामी मानिसहरू एक अर्कासँग चाहिँ मिलिजुली बस्नुपर्छ। घर परिवारमा दाजुभाइहरू सँगै मिलेर बस्नुपर्छ, दिदीबहिनीहरू सबै सँगै मिलेर बस्नुपर्छ। आफूभन्दा ज्येष्ठ व्यक्तिहरूलाई हामीले चाहिँ उनीहरूको चाहिँ आज्ञा सिरोपर गर्नुपर्छ, आफूभन्दा सानाहरूलाई हामीले माया गर्नुपर्छ भन्ने जस्ता जुन सन्देशहरू यी पर्वहरूबाट प्राप्त हुन्छ। तत्कालीन समयमा एउटा चाहिँ संयुक्त परिवारभित्र धेरैजनाको समूह हुन्छ। त्यो समूहमा परिवारलाई कसरी चाहिँ निर्देशन गर्ने, परिवारलाई कसरी चाहिँ सञ्चालन गर्नेदेखि लिएर परिवारभित्र आइपर्ने जति पनि चाहिँ सामाजिक आर्थिक दायित्वहरू हुन्छ अथवा अन्य दायित्वहरू हुन्छ, तिनीहरूलाई राम्रोसँग भूमिका निर्वाह गर्नको लागि तत्कालीन समयमा समाजमा अगुवाहरूले चालेका जुन क्रियाकलापहरू थिए, ती क्रियाकलापहरूसँग यी पर्वहरूको धेरै सामञ्जस्य देखिन्छ। उदाहरणको लागि हामी लक्ष्मी पूजा गर्दाखेरिको कुरा गरौँ, हामी महपूजा गर्दाखेरिको कुरा गरौँ, अथवा चाहिँ किजा पूजा गर्दाखेरिकै कुरा गरौँ, जुन हिसाबले चाहिँ तत्कालीन समयमा यी सबै कार्यहरू गर्नको लागि चाहिँ समाजमा हामीले आफूभन्दा ज्येष्ठ व्यक्तिहरूले जुन एउटा भूमिका खेलेर चाहिँ यो पर्वहरू चलाएको छ, त्यसलाई चाहिँ जीवन्तता दिनको लागि र अहिलेको समयमा पनि हामी अहिले विशेष गरिकन संयुक्त परिवारभन्दा एकल परिवारहरूको बढी चाहिँ यो महत्त्व रहेको सन्दर्भमा एकल परिवारमा बस्दाखेरि आफ्नो दाजुभाइ आफ्ना परिवारगणहरू जुन चाहिँ काम विशेषले बाहिर हुँदाखेरि आफूसँगै बस्न पाइँदैन। यस्तो अवस्थामा चाहिँ यी पर्वहरू आउँदाखेरि धेरैलाई चाहिँ त्यो कुराहरूले अभाव खट्किरहेको हुन्छ कि हिजोको दिनमा हाम्रा पुर्खाहरूले यस्ता पर्वहरूलाई जति बखुबी निभाएको थियो अहिलेका पुस्ताहरूले त्यो निभाउन सकिरहेको छैन। त्यो निभाउनको लागि यो पर्वहरूले सधैँ प्रत्येक वर्ष स्वन्ती आउँदाखेरि यस्तै सन्देश दिएको हुन्छ। अर्को कुरा हाम्रो आर्थिक अवस्थाकै कुराहरू आउँछ। आर्थिक अवस्थाको कुरा गर्दाखेरि यो हाम्रो ऋतु मौसम अनुसार हाम्रो पर्वहरू मनाउने चलन पहिलेदेखिकै हो र ऋतु मौसम अनुसार जे जस्तो चिजहरू तत्कालीन समयमा उपलब्ध हुन्छ त्यो चिजहरूलाई कसरी उपयोग गर्ने, त्यहाँभित्रको विभिन्न कथा किंवदन्तीहरूलाई बुनेर तत्कालीन समयमा वैज्ञानिक कारणहरू बताउन नसकेको त्यो अर्को पाटो छँदैछ। तर पनि विभिन्न किसिमका धार्मिक आवरणहरूलाई बनाएर आवरणकै माध्यमबाट भए पनि ती चिजहरूलाई उपयोग गर्ने चाहिँ एउटा महत्त्वपूर्ण पर्वको रूपमा पनि स्वन्तीलाई लिन सकिन्छ। अहिलेको समयमा पाइने प्रायःजसो सयपत्री मखमली फुलहरूको उपयोगिताकै कुरा किन नगरौँ, हाँडे ओखरकै कुरा किन नगरौँ, कटुसहरूकै कुरा किन नगरौँ, बेलहरूको कुरा किन नगरौँ, अथवा सिङ्ली बिङ्ली जस्तादेखि लिएर चाहिँ यो अहिले जति चिजहरू चाहिँ हामीसँग अहिले ऋतु अनुसार प्रकृतिले हामीलाई उपलब्ध गराएको छ, ती चिजहरूलाई चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ पर्वको नाममा स्वन्ती पर्वको नाममा उपयोगिता गर्ने एउटा महत्त्वपूर्ण सन्देश हामीलाई सिकाइदिएको छ। यो सबै कुराहरूलाई हामीले जोडेर अहिले नयाँ पुस्ताहरूलाई हाम्रा पर्वहरू अत्यन्तै महत्त्वपूर्ण छ। हिजो हाम्रा पुर्खाहरूले महपूजा किन गर्यो, महपूजाको अर्थ यदि हामीले अहिलेको पुस्ताहरूलाई चाहिँ पुस्तान्तरण गर्दै उनीहरूलाई यसको अर्थहरू बोध गराउन सकेको खण्डमा मानिस भएर जन्मेपछि त नेवारले मात्र महपूजा गर्ने भाग्य नेवारले मात्र पाइरहेछ। यो त गैर नेवार संसारभरिका जोसुकै मान्छेले पनि एकचोटि जन्मेपछि महपूजा गर्ने पाउने उनीहरूको चाहिँ एउटा चाहिँ अहोभाग्य सबैलाई प्राप्त गर्नको लागि महपूजाका विधिहरूदेखि लिएर महपूजाका महत्त्वहरूलाई हामीले अरूलाई पनि बुझाउनु पर्ने अवस्थामा नयाँ पुस्ताहरूले यी विषयहरूमा चाहिँ अझ बढी ध्यान दिन सक्नुपर्छ। साथसाथै हामीले किजा पूजा भनेर हरेक दिदी बहिनीले दाजुभाइलाई पूजा गर्दाखेरिको आत्मीयता, त्यो आत्मीयता हामीले बाहिरी संसारमा हामीले नपाएको सन्दर्भमा नेवा समाजमा जुन किजा पूजा गर्दाखेरिको आत्मीयता त्यो झल्किन्छ नि, त्यो चिज अमूल्य छ। ती चिजहरूलाई अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ त्यसबाट चाहिँ सिक्नुपर्ने अहिलेको महत्त्वपूर्ण सन्देश यहाँबाट चाहिँ लिन सकिन्छ। यो ऐतिहासिक सन्देशलाई अहिलेको पुस्ताले मनन गर्दाखेरि कतिको रूपान्तरण भएको पाइयो अथवा कति हामीले ऐतिहासिक कुरालाई संरक्षण गर्न सक्यौँ? अब वास्तवमा संस्कृति परिवर्तनशील हुन्छ,
परिवर्तनशील संस्कृति चाहिँ अब मात्र दिगो हुनसक्छ, नत्र संस्कृतिहरू चाहिँ अब बाँच्नलाई अलिक गाह्रो हुन्छ, त्यो स्वाभाविक रूपै हो। तर अहिलेको समयमा जुन किसिमले संस्कृतिमा रूपान्तरण आएको छ, यो करिब करिब परिवर्तनको यो संवाहकको यो समयलाई हामीले चाहिँ एक हिसाबले भन्ने हो भने एउटा आमूल परिवर्तनको कुराहरू यो विगत 50 वर्ष यताको सोन्ती र त्योभन्दा उताको सोन्तीको यदि कुरा गर्ने हो भने आमूल परिवर्तनहरू भइसकेको जस्तो अहिले महसुस हुन्छ। अहिलेको समयमा जुन हाम्रो संस्कृति मनाउने सन्दर्भमा अघि पनि हामीले भने हामीले हाम्रो ठाउँमै प्रायका चिजबिजहरूलाई उपयोगिता गरेर संस्कृति मनाउने हिजो हाम्रो पुर्खाहरूले गरेको जुन एउटा अनुसरण हो, त्यो अनुसरणलाई अहिले हामीले चाहिँ सिको गर्न सकेको छैनौँ। चाहे त्यो चाहिँ ग्लोबल वार्मिङले किन नहोस् अथवा चाहिँ अहिले चाहिँ मानिसहरू चाहिँ आफ्नो भएको चाहिँ खेतीपातीहरूलाई अथवा बगैँचालाई हराभरा गर्ने अथवा चाहिँ हामीसँग भएका चिजबिजहरूलाई चाहिँ हामीले चाहिँ उत्पादन गर्नुपर्छ भन्ने भावनाहरू नभएर हो कि अहिले विशेष गरिकन समय अनुकूल समयअनुसार चिजबिजहरू पाउन छोड्दाखेरि ती चिजहरू बाहिरबाट आयात गर्ने परम्परा बसेको छ। हामी कहाँ सयपत्री फुल भएन भने, हामी कहाँ मखमली फुल भएन भने भारतबाट मखमली फुल आयात गर्ने अथवा बाहिरबाट चाहिँ यस्ता गर्ने प्रचलनले गर्दाखेरि हाम्रा थुप्रै रकमहरू अहिले विदेशिएको छ। हामी कहाँ चाहिँ पालाचाबाट चाहिँ बाल्ने जुन चाहिँ बत्ती हुन्थ्यो, ती बत्तीको ठाउँमा अहिले चाहिँ झिलिमिली जुन चाहिँ इलेक्ट्रिक बत्तीहरूले स्थान लिन पुग्दाखेरि हाम्रा जुन चाहिँ माटाका पाला बनाउने व्यवसाय एउटा चाहिँ धरापमा पर्दै गइराखेको, साथसाथै त्यसको महत्त्व पनि अहिले हामीले बुझाउन नसकेको अवस्थामा त्यहाँ पनि रूपान्तरणका धेरै कुराहरू देखिन पुगेको छ। अब यस्ता थुप्रै चाहिँ रूपान्तरणहरू जुन चाहिँ महपूजा गर्दाखेरि आफ्नै घरभित्र मण्डल बनाउने जुन चाहिँ शैली हुन्थे, ती मण्डल बनाउने शैलीमा समेत अहिले चाहिँ तपाईँको चाहिँ कागजबाट चाहिँ एउटा चाहिँ मण्डल बनाउने सजिलो विधिहरू अहिले आउँदाखेरि यो हाम्रो चाहिँ मौलिक मण्डलका चाहिँ विधिहरू चाहिँ अहिले चाहिँ हराउन थालिएको छ। यस्तै किसिमले हाम्रो खानपानको हामीकै प्रयोग हुने सुन्तला, भोगटे, हलुवा बेद, केरा जस्ता चाहिँ फलफुलहरूको ठाउँमा अहिले विदेशबाट चाहिँ आयात गर्ने चाहिँ विभिन्न प्रकारका चाहिँ स्याउ, सुन्तला, केरा, मौसमदेखि लिएर विभिन्न प्रकारका फलफुलहरूले हाम्रो चाहिँ महपूजा किजापूजा सजिन थालेको छ। अब हुँदा हुँदा हामीले कहाँ देशमै नपाउने सात समुद्रबाट पारीबाट ल्याउनु पर्ने विभिन्न प्रकारका चाहिँ ड्राई फ्रुट्सहरूमै हाम्रो चाहिँ सोन्ती नखा अथवा चाहिँ तिहारको समयमा थुप्रै पैसा विदेशिन पुग्छ। यो भनेको वास्तवमा हिजो हामीकै पाउने चिजबिजहरूबाट चाहिँ यस्ता जुन चाहिँ मिठाईका सामानहरू बन्ने थियो भने अचेल चाहिँ त्यो देखासकेको नाममा र अहिले बाहिरबाट चाहिँ विदेशी चिजहरू मगाएर जुन किसिमले झल्लमल्ल किसिमले चाहिँ हाम्रा पर्वहरू मनाउने प्रचलन आएको छ, यो चाहिँ अहिलेका सबै रूपान्तरित परिवर्तन भएका तिहारका चाहिँ पक्षहरू हुन पुग्यो। अब तिहार पर्व घर घरमा मनाउँछ, विशेष गरेर इतिहासमा चाहिँ लक्ष्मी पूजालाई महत्त्वपूर्ण पर्वको रूपमा मनाइन्थ्यो। आजभोलि चाहिँ नुद त्योसँगै चाहिँ यो महपूजाले चाहिँ महत्त्वका साथ मान्ने चलन छ होइन नेवार समुदायमा। यो बेला चाहिँ अब विभिन्न विद्यालय कलेजहरू पनि आफ्नो ठाउँमा चाहिँ यो पर्वलाई यसरी मनाइन्छ है भनेर चाहिँ नयाँ पुस्तालाई सिकाउन थालिएको छ। विशेष गरी घर घरमा मनाउने यो पर्वलाई चाहिँ अब स्कुल विद्यालयमा सिकाउँदाखेरि अभ्यास गर्दाखेरि कतिको फरक पर्ला, के लाग्छ? अब वास्तविक रूपमा विद्यालय भनेको विशेष गरिकन एउटा अब विद्यालय नामै विद्यालय, त्यो ठाउँमा शिक्षा दिने ठाउँ हो। हाम्रो शिक्षा हिजोको दिनमा पश्चिमेली संस्कृतिको पश्चिमेली चाहिँ शिक्षा दिने एउटा थलो बन्न पुग्दाखेरि हामीले हाम्रो संस्कृतिलाई चाहिँ भुल्दै गयौँ र हामीले चाहिँ आफ्नो संस्कृति बिर्सने क्रममा अब जन्मदिन मनाउँदाखेरि बलि राखेको जुन चाहिँ सुकुन्दा बालेर चाहिँ गर्नुपर्ने जन्मदिन अहिले चाहिँ बलि राखेको मैनबत्ती निभाएर केक काटेर चाहिँ जन्मदिन मनाउनेमा परिवर्तन भयो हैन। हिजो हाम्रो चाहिँ घरमा कोही पाहुना आउँदाखेरि अन्डा र एक चुस्की चाहिँ रक्सी दिएर स्वागत गर्ने परम्परामा अहिले चिया, कोक, फ्यान्टाले चाहिँ स्थान लिइसकेको यो अवस्थामा अब हाम्रो संस्कृतिहरू बनाउने संस्कृतिका संवाहक भनेको अहिलेको युवा पुस्ता हो। विशेष गरिकन विद्यालय पढ्ने विद्यार्थीहरूले जो घरमा चाहिँ संस्कृति आफ्नो मौलिक संस्कृति मनाइरहेको हुन्छ
तर ऊ कापी कलम झोला बोकेर विद्यालय जाँदा उसले अङ्ग्रेजी शिक्षा प्राप्त गर्ने र विदेशको चाहिँ शिक्षा उसले प्राप्त गरेर आएको यो सन्दर्भमा विशेष गरिकन ती युवाहरू भोलि चाहिँ तिनीहरूले चाहिँ आफ्नो संस्कृति हाँक्ने क्रममा आफ्नो जुन परम्परागत संस्कृति हो त्यसलाई चाहिँ विस्थापित गर्ने काम बढी हुने सन्दर्भमा अहिले स्थानीय पाठ्यक्रमहरूबाट विशेष गरिकन आफ्नो स्थानीय रूपमा मनाउने संस्कृतिहरूलाई अथवा रहनसहन जात्रा परम्परा यस्ता विविध प्रकारका चाहिँ हाम्रो चाहिँ चालचलनहरूलाई सबभन्दा पहिला चाहिँ उनीहरूलाई नै सिकाउनु पर्ने सन्दर्भमा अहिले सोन्तीको समयमा पनि विशेष गरिकन नेवारहरूले त आफ्नो घरमा लक्ष्मी पूजा पनि गर्छ, मह पूजा पनि गर्छ, किजा पूजा पनि गरेको हुन्छ। तर यो गैर नेवारहरूको लागि चाहिँ हामीले चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो अहिले चाहिँ विविध प्रकारका चाहिँ संस्कृतिका चाहिँ यो जुन यो प्र्याक्टिसहरू अथवा प्र्याक्टिकली उनीहरूलाई चाहिँ गराउने परम्परा छ, त्यसले गर्दाखेरि केही हदसम्म संस्कृतिलाई जोगाउनको लागि यसले भूमिका खेलेको जस्तो मलाई लाग्छ। नयाँ पुस्तालाई सिक्ने अवसरको रूपमा यसले मौका दिएको सन्दर्भमा यसलाई सकारात्मक रूपमा लिनु आवश्यक हुन्छ र सकारात्मक रूपले यसलाई चाहिँ हामीले प्रस्तुत गर्न सक्यौँ भने भोलि ती कर्णधार जुन चाहिँ अहिले विद्यालय पढ्ने विद्यार्थीहरू भोलिको समयमा युवा हुँदै उनीहरूले नै देश हाँक्ने समयसम्ममा हाम्रो संस्कृतिलाई पुनः जागरण गर्नको लागि उनीहरूको भूमिका धेरै ठुलो हुन सक्छ। अब आजको कुराकानीको अन्तमा नेपाल सम्बन्धको बारेमा केही संक्षिप्तमा चर्चा गरिदिनुहोस् न। अब नेपाल सम्बन्धको सन्दर्भमा नेपाल सम्बन्ध विशेष गरिकन आजभन्दा 1142 वर्ष अगाडि शङ्करधर साख्वा भन्ने एकजना सर्वसाधारण नेपालीले काठमाडौँ र पाटनका जनताको ऋण मोचन गरेर आफूले प्राप्त गरेको अपार धनले यहाँका मानिसहरूको ऋण मुक्त गरेपछि उसले आफ्नो नाममा मात्र नै होइन संसारमा धेरैजसो सम्बद्ध महाराजाहरूको नामबाट धर्मका प्रवर्तकहरूको नामबाट चाहिँ अथवा चाहिँ एउटा चाहिँ सामन्तहरूको नामबाट चाहिँ स्थापित भएको सन्दर्भमा नेपाल सम्बन्ध भनेर नाम दिएर देशकै नामबाट शङ्करधरले एउटा स्थापना गरेको सम्बन्ध हो भनेर इतिहासमा देख्न पाइन्छ, इतिहासमा हामीले पढ्न पाइन्छ। विशेष गरिकन कान्तिपुरमा ललितपुरमा राघवदेव भन्ने राजा राज्य गरिराखेको समयमा तत्कालीन समयमा भक्तपुरमा आनन्ददेव भन्ने राजा राज्य गर्दथे र त्यही राज्य गरेको समयमा उसको दरबारमा एकजना प्रकाण्ड विद्वान ज्योतिष सिद्धिवन्त उसको राज्यमा बस्थे। सिद्धिवन्तले चाहिँ शुभ मुहुर्तमा चाहिँ यदि बालुवा पनि सुन हुन सक्छ भनेर उसले दिएको शास्त्र अनुसारको उसको धारणा अनुसार 4 जना भरियाहरूलाई भक्तपुरबाट काठमाडौँको लखु तीर्थमा बालुवा लिन पठाउँदाखेरि भक्तपुरदेखि बालुवा लिन आएको देखेर शङ्का लागेर शङ्करधरले ती बालुवा आफ्नो छिन्दीमा राख्न लगाई उसलाई अर्को बालुवा लिई भक्तपुरतिर पठाएको र भक्तपुरमा पठाएको बालुवा 4 दिनपछि हेर्दाखेरि सुन नभएपछि सिद्धिवन्तले चाहिँ आफ्नो शास्त्र झुट भयो भनेर शास्त्रलाई आगोमा हालेर जलाइदिएको र त्यहाँ चाहिँ बालुवाका केही कण देखेपछि भरियाहरूलाई शङ्का लागेर भरियाहरूसँग केरकार गर्दाखेरि त्यो बालुवा चाहिँ आफूले चाहिँ शङ्करधर भन्ने एउटा मान्छेलाई काठमाडौँमै चाहिँ पहिला छोडेको भन्ने कुरा थाहा भएपछि शङ्करधरलाई चाहिँ राघवदेवले चाहिँ उसले प्राप्त गरेको जुन सुन थिए ती सुनहरू यो तिम्रो हुन सक्दैन, किनभने तिमीले छलकपट गरेर यो बालुवा तिमीले आफू कहाँ लिएकोले यसलाई कुनै राज्यकै लागि उपयोग गर्नुपर्छ भन्दाखेरि त्यसो भए मैले काठमाडौँ र पाटनका जनताको जति ऋण तिर्नुपर्ने हो त्यो ऋणहरू यो पैसाबाट तिर्दिन्छु भनेर सबै पैसा उसले तिर्दिएपछि उसले आफ्नो इच्छा अनुसार यो चलाएको सम्बन्ध हो भनेर नेपाल सम्बन्धलाई लिइन्छ। तर नेपाल सम्बन्ध चलाउनको लागि जुन किसिमले शङ्करधरको योगदान छ साथसाथै शङ्करधरसँगै चाहिँ एउटा महत्त्वपूर्ण व्यक्तिको नाम छुटेको छ, त्यो हो सिद्धिवन्त जोशी। सिद्धिवन्त जोशी भक्तपुरका एकजना ज्योतिष प्रकाण्ड ज्योतिष हुन् र उनको घर चाहिँ भक्तपुरको टेखाचो टोलको ज्योतिष हुन् र उनले जुन किसिमले यो शुभ मुहुर्तहरू निकालेको थियो र नेपाल सम्बन्ध सुरु गर्नको लागि यो समय उपयुक्त हुन्छ भनेर चाहिँ उसले चाहिँ त्यो जुन चाहिँ तिथिमिति दिएको थियो त्यही तिथिमितिबाट निकालिएको नेपाल सम्बन्धै अहिलेसम्म पनि यो चलिराखेको 1142 वर्ष पुरानो नेपाल सम्बन्ध अहिले पनि चलिराखेको छ र उसले जुन निकालेको शुभ मुहुर्तमा बालुवा पनि सुन हुन्छ सक्छ भनेर
जुन किसिमले शुभ मुड उसले निकालेको थियो त्यो आधारमा पनि ऊ चाहिँ प्रकाण्ड ज्योतिष थिए भन्ने कुराको आधारमा जसरी कर्नाटक करुणामय नेपाल ल्याउनको लागि काठमाडौँका तान्त्रिक बन्धुदत्त आचार्य, भक्तपुरका राजा नरेन्द्र देव र पाटनका ललित ज्यापुरको योगदान थियो र तिनीहरूको 3 जना शालिग चाहिँ ठाउँ ठाउँमा राखेको छ। अहिले पनि चाहिँ नेपाल सम्बन्धको लागि शङ्खधरको सँगसँगै पछाडि त्यसको पछाडि देखिएको अर्को एक व्यक्तित्व सिद्धिबन्त जोशीलाई पनि सम्झनु पर्ने सन्दर्भमा हामीले आज 1142 वर्ष पछाडि आउँदाखेरि हुन त नेपाल सरकारले शङ्खधरलाई राष्ट्रिय विभूति भनिसकेको छ अनि चाहिँ नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध पनि भनिसकेको छ, तर व्यवहारमा चाहिँ त्यसलाई उपयोग नगरिदिँदाखेरि शङ्खधरको विषयमा अझ हामीले एउटा अर्को थप जिम्मेवारी सिद्धिबन्तको विषयमा पनि अध्ययन गर्नुपर्ने। यो दुईटा पाटो अहिलेको विद्वानहरूको लागि चाहिँ एउटा फलामको चिउरा जस्तै चाहिँ यो गाह्रो विषयवस्तु बन्न पुगेको छ र सिद्धिबन्तको साथसाथै शङ्खधरको विषयमा पनि अझ बढी हामीले अध्ययन गर्न सक्यो भने यसका वैज्ञानिक पक्ष र त्यता तत्कालीन समयमा यी दुईजनाको चाहिँ भूमिका के थियो त र त्यति बेलाका राजाहरूले के कस्तो भूमिका खेलेका थिए त भन्ने कुराको चाहिँ छलफल त्यसको चाहिँ अझ निचोड अगाडि आउन सक्ने भएको कारणले गर्दाखेरि त्यहाँ राजाहरूको नाम गौण छ, राघवदेव र आनन्ददेवको नाम गौण छ, तर शङ्खधर र सिद्धिबन्त दुईजना चाहिँ सर्वसाधारण जनताको नाम चाहिँ आउन सक्ने एउटा महत्त्वपूर्ण सन्देश यो नेपाल सम्बन्धले दिने भएको कारणले गर्दाखेरि त्यसको चाहिँ अझ बढी अध्ययन अनुसन्धानमा हामी जुट्नुपर्ने देखिन्छ। सिद्धिबन्त त भक्तपुरको प्रकाण्ड ज्योतिष भयो होइन। अब यो प्रवर्तक शङ्खधर साखवा कहाँको, कस्तो व्यक्ति, कसैले व्यापारी भन्छ, कसैले काठमाडौँको भन्छ, कसैले भक्तपुरकै भन्छन्, उहाँको बारेमा के छ पछिल्लो तथ्याङ्कले के भन्छ? अब पछिल्लो तथ्याङ्कको आधारमा यदि भन्ने हो भने मेरो विश्लेषण हो भने ऊ काठमाडौँको भन्दाखेरि पनि ऊ चाहिँ मध्यपुर निवासी एक व्यापारी हुनुपर्छ र विशेष गरिकन मध्यपुर थिमीमा पहिलेदेखि नै व्यापारीहरूको ठाउँ भएको कारणले गर्दाखेरि र सिद्धिबन्त शङ्खधरलाई एकजना फौबन्जा भनेको यो चाहिँ घुमी घुमी फिरन्ते व्यापार गर्ने एक व्यक्ति भएको कारणले गर्दाखेरि विशेष गरिकन यो मध्यपुर निवासी एक व्यापारी ऊ चाहिँ व्यापारको सिलसिलामा जुन काठमाडौँमा गएर भक्तपुरबाट सामान किन्ने, काठमाडौँ लगेर बेच्ने यस्ता व्यापारीहरू अहिलेसम्म पनि त्यो ट्रेन्ड चलिआएको छ भने मध्यपुरमा विशेष गरिकन व्यापारीहरूको काम नै अहिले पनि कस्तो भने ठाउँ ठाउँमा घुम्ने, गाउँ गाउँमा ठाउँ ठाउँमा घुमेर त्यहाँ भएका चिजबिजहरूलाई उहाँहरूले सस्तो मूल्यमा किनेर काठमाडौँमा लगेर पाटनमा लगेर अलि बढी मोल लिएर ती चिजहरू बेच्ने काम अहिले पनि गरिआएको सन्दर्भमा मेरो चाहिँ विश्लेषण शङ्खधर साखवा काठमाडौँको भन्दा पनि ऊ चाहिँ भक्तपुर थिमीको व्यापारी हुनुपर्छ भने मेरो ठम्याइ छ। र यसमा चाहिँ अहिले पनि एउटा कुरा जुन चाहिँ शङ्खधरले चाहिँ नेपाल सम्बन्ध सुरु गरेको समयमा सम्भवतः उसले केही सजाय पाएको हुनुपर्छ र त्यो सजाय पाएको कारणले हुनसक्छ महपूजाको दिनमा काठमाडौँ, पाटन, भक्तपुर सबै ठाउँमा खुसियाली हुन्छ तर थिमीमा त्यति खुसियाली पाइँदैन। ठिमिलेहरूले महपूजा पनि गर्दैन र सम्भवतः त्यो चाहिँ त्यति बेला शङ्खधर साखवा मध्यपुर निवासी भएको नाताले र उसले चाहिँ नेपालसम्म त सुरु गर्यो तर उसले सजाय पनि पाएको हुन सक्ने भएको कारणले गर्दाखेरि यो महपूजा नेपाल सम्बन्धलाई त्यहाँका मानिसहरूले किनभने आफ्नो एकजना नागरिकले पाएको दुःख र त्यति बेला उसले नखाएको बिख पनि हो नि एउटा चाहिँ उसले त राम्रै उद्देश्यले त्यो पाएको सुनलाई सदुपयोग गर्यो तर पनि त्यहाँ चाहिँ महपूजा नगर्नुको कारणको पछाडि चाहिँ सम्भवतः तत्कालीन समयमा शङ्खधरले केही सजाय पाएको जस्तो त्यहाँ देखिन आउँछ है। यसै सन्दर्भमा मेरो अनुमान चाहिँ शङ्खधर साखवा मध्यपुर निवासी हुनुपर्छ भने मैले चाहिँ आफ्नो अनुमान चाहिँ मैले गरेको छु। कतिपयले भनेको रहेछन् मध्यपुर थिमीको शङ्खकोट नै साखाको चाहिँ निवास हो भनेर भन्छन् होइन। त्यसको अध्ययन अनुसन्धानको सन्दर्भलाई जोडेर इतिहासकारहरू, इतिहासविदहरू के भन्छन्? अब अहिले चाहिँ शङ्खधर साखवाको विषयमा धेरै चाहिँ अध्ययन गर्नुपर्ने र यसै सन्दर्भमा शङ्खधर साखवाको शालिगहरू पनि ठाउँ ठाउँमा चाहिँ स्थापना गरेको छ
यो खुसीकै विषय हो। सङ्गदरको विषयमा जति पनि हामीले चाहिँ अध्ययन अनुसन्धानहरू गरिआएको भए तापनि त्यसको चाहिँ वास्तविक निचोडसम्म पुग्नको लागि अझ बढी विद्वानहरू यसमा चाहिँ लाग्नुपर्ने देखिन्छ। किनभने सङ्गदर साखवाको जस्तै उसको मुखाकृतिका कुराहरूदेखि लिएर र उसले शङ्ख बोकेकै आधारमा उसको नाम सङ्गदर रहेको र उसको वास्तविक नाम अर्कै हुनुपर्छ भने जस्ता कुराहरूदेखि लिएर सङ्गदरको शाखा सन्तानहरू अहिले को हुन् त, उसका चाहिँ सन्तानहरू त होलान्, तिनीहरूको विषयमा पनि अध्ययनहरू गर्नुपर्ने सन्दर्भमा यो जुन शङ्खकोटका कुराहरूदेखि लिएर अहिले मैले जुन भनेको मध्यपुर निवासी हुनुपर्छ भनेर मैले भनेको थिएँ नि, ती कुराहरूलाई पनि जोड्दै आगामी दिनहरूमा अझ थप अध्ययन अनुसन्धान गर्न सक्यो भने धेरै अरू थप कुराहरू अगाडि आउन सक्ने देखिन्छ। महफुजा मनाउन थालेको, महफुजासँगै भिन्तुना नवोदय भिन्तुना मनाउन थालेको पनि वर्षौँ भइसक्यो। यो बेला चाहिँ यो त्यस्तो व्यक्तित्वहरूको चाहिँ अध्ययन गर्न अझै किन चुकिरह्यो होला? अब अहिले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ जनजागरणको रूपमा जुन चाहिँ नेवार समुदायले जुन नवोदय भिन्तुना भनेर अहिले निकालिराखेको छ र यो कयौँ वर्ष पुरानो जुन चोसा पसाबाट चाहिँ सुरु भएको एउटा इतिहास हो र त्यो यसलाई चाहिँ निरन्तरता कायम दिने सन्दर्भमा कुनै बेला काठमाडौँको एक दुई ठाउँबाट, पाटनको एक दुई ठाउँबाट नवोदय भिन्तुना आउँथे र भक्तपुरमा नवोदय भिन्तुना भनेर सांस्कृतिक र्यालीसहित बाजागाजा गर्ने प्रचलन पनि केही वर्ष अगाडिबाट सुरु भएर अहिले पनि चलिराखेको छ। र यसै सन्दर्भमा यो नवोदय भिन्तुना भनेर जुन किसिमले अहिले चाहिँ हामीले चाहिँ बोलिराखेको छ नि, त्यहाँनिर नै गलत छ। त्यो नै सच्याउनु पर्छ। किनभने नेपाल सम्बत नेवारको मात्र सम्बत होइन। नेवारको मात्र सम्बत भनेर यदि हामीले वकालत गर्ने हो भने त्यो चाहिँ कहिले पनि राष्ट्रिय सम्बत पनि हुन सक्दैन होइन। यसै सन्दर्भमा यो यदि देशको नामबाट चलेको सम्बत हो भने, यदि यो देशकै नामबाट चलेको एउटा संसारको एउटै मात्र सम्बत हो भने यसलाई के गुरुङ, के राई, के लिम्बू, के छेत्री, के ब्राह्मण, के नेवार सबैले मनाउने हिसाबले चाहिँ यो नेपालको साझा सम्बतको रूपमा जानुपर्छ र हुनुपर्छ। र नवोदय भिन्तुनाको ठाउँमा नयाँ वर्षको भिन्तुना, नयाँ वर्षको शुभकामना भन्दा के बिग्रिन्छ र? हामीले त्यसरी पनि हामीले यसमा सबैलाई समावेश गर्दै लैजानुपर्ने र त्यहाँ नेवार मात्रै होइन, सबै अरू पनि व्यक्तिहरू, सबै नेपालीहरूलाई पनि सम्मिलित गरेर लैजानुपर्ने आजको आवश्यकता यो 50औं वर्ष आइपुग्दाखेरि पनि नेवारले मात्र टाउकोमा बोकिराख्नु भनेको अलिकति चाहिँ जायज लाग्दैन है। यो सन्दर्भमा चाहिँ यो आन्दोलन जुन हिजोको दिनमा आन्दोलन थियो, त्यो आन्दोलन सफल भयो। तर आन्दोलन सफल भए पनि त्यो नाराको रूपमा आएको जुन आन्दोलन बोलीमा त्यसलाई चाहिँ सफलता प्राप्त हुँदैनमा, त्यो व्यवहारमा जब लागू हुँदैन भने त्यसको कुनै टुक हुँदैन। त्यसैले नेपाल सम्बतलाई हाम्रो मुद्रामा प्रयोग गर्नु पर्यो, नेपाल सम्बतलाई हाम्रो राष्ट्रिय चाहिँ सरकारी कार्यालयमा प्रयोग गर्नु पर्यो, नेपाल सम्बतमा हामीले दैनिक प्रयोग गर्नु पर्यो। हामीले आज 2078 साल यो तपाईँको चाहिँ कार्तिक 19 गते हामी महफुजा भनेर भन्नुको सट्टा हामीले नेपाल सम्बत 1142 आज कछलाटो प्रतिपडा भनेर हामी किन नलेख्ने? त्यो किसिमको अभ्यास, त्यो किसिमको सुरआत हामीले तपाईँले सबैले गर्यो भने नेपाल सम्बत साँच्चीकै चाहिँ हाम्रो देशको राष्ट्रिय सम्बतको रूपमा ठहरिन्छ। र नेपाल सम्बत हामी सबैको एउटा चाहिँ जसरी विश्वमा चाहिँ सगरमाथाले देशको नाम उच्चो छ, गौतम बुद्धले देशको नाम उच्चो छ, त्यस्तै गरिकन सम्बतले पनि, नेपाल सम्बतले पनि संसारमा नेपालको नाम उच्चो हुन्छ। किनभने अहिले तपाईँले अमेरिका सम्बत भनेर देख्नु भएको छ, तपाईँले फ्रान्स सम्बत भनेर कतै सुन्नु भएको छ, चाइना सम्बत तपाईँले सुन्नु भएको छैन, इन्डिया सम्बत छैन, तर संसारमा नेपाल सम्बत छ। त्यसैले यो नेपाल सम्बतलाई जोगाउने काम त हामी सबैको हो, यो नेवारको मात्र होइन भन्ने कुराको सन्देश हामी सबै नेपालीलाई बुझाउन सक्नु नै आजको हाम्रो चाहिँ मूल उद्देश्य हुने सन्दर्भमा यहाँ चाहिँ यो नवोदय भिन्तुनाको सट्टा हामीले नयाँ वर्षको शुभकामना भनेर सबैलाई सम्मिलित गराउन, यो नै आजको चाहिँ महत्त्वपूर्ण सन्देश हुन सक्छ। हस्, यो जानकारी सन्देशको लागि सरलाई धेरै धेरै धन्यवाद। मलाई बोल्ने मौका हजुरले दिनुभयो, तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद।